नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्ली चाहिँ एउटा नयाँ खबर आएको छ। सोनापुर मिनरल्सको जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ जुन स्थानीयहरूलाई आइपिओ बाँडफाँड गर्न छुट्याएको थियो सो आइपिओ चाहिँ पूर्ण रूपमा बिक्री भएको छ, एकदम न्यूनतम मात्र बिक्री भएको छ। करिब 15 लाख किता आइपिओ निष्कासन गरेको मध्ये 14 लाख किता त आइपिओ सर्वसाधारणले भर्नै मानेनन्। आइपिओ भर्न चाहिँ स्थानीयले चाहिँ पूर्ण रूपमा चाहिँ बहिष्कार मान्न सक्छौँ, हामी इच्छुकै भएनौँ भने हामी मान्न सक्दछौँ किन यस कम्पनीको आइपिओमा चाहिँ लगानीकर्ताहरूको इच्छा रहेन र यसको आइपिओ चाहिँ अब सर्वसाधारणमा कहिले आउला र यो नबिकेको आइपिओ पनि थपेर आउँदाखेरि कति किता आइपिओ सर्वसाधारण आउला, यो कस्तो कस्तो किसिमको कम्पनी रहेको छ, यसको वित्तीय अवस्थाहरू कस्तो रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। आज भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेटको चाहिँ सजिलो अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सोनापुर मिनरल्स एन्ड ओइल लिमिटेडले चाहिँ आफ्नो 3.07 अर्ब मूल्य करिब 40% हुन आउने करिब 1.23 अर्ब मूल्य बराबरको 1.23 करोड किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। जुन 1.23 करोड किता चाहिँ आइपिओ निष्कासन गरेको मध्ये चाहिँ यस कम्पनीले यसअघि चाहिँ करिब वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई करिब 10,76,268 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। सो आइपिओ चाहिँ यस कम्पनीले चाहिँ के भन्छ भने श्रावणको तपाईँको श्रावणदेखि श्रावणको अन्तिमदेखि चाहिँ 28 गतेदेखि चाहिँ 11 गतेसम्म यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। सो आइपिओमा चाहिँ करिब वैदेशिक रोजगारीमा खुलेको आइपिओमा चाहिँ तीव्र मात्रामा चाहिँ आवेदन परेको थियो। त्यसमा चाहिँ करिब 31,414 लगानीकर्ताहरूले करिब 17,44,850 किताको लागि आवेदन परेको थियो। मागभन्दा 1.62 गुणाभन्दा बढी आवेदन परेको थियो। सो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड पनि भइसकेको छ वैदेशिक रोजगारको लागि चाहिँ। र त्यसै गरी चाहिँ भदौ 11 गतेसम्म तपाईँको चाहिँ 15,36,000 जुन 500 किता चाहिँ यस कम्पनीको चाहिँ स्थानीय लोकल पब्लिकहरूको निम्ति चाहिँ त्यहाँको स्थानीय बासिन्दाको निम्ति दाङ र रोल्पा जिल्लाको स्थानीय बासिन्दाको निम्ति आइपिओ निष्कासन गरेको थियो। सो आइपिओ चाहिँ करिब आइपिओ निष्कासन चाहिँ लगभग 14,46,000 किता चाहिँ आइपिओ चाहिँ खाली भएको, साथीहरू नभरिएको छ। यस कम्पनीले कुल निकालेको जुन 15,36,500 किता थियो सोमध्ये चाहिँ करिब जम्मा 494 लगानीकर्ताहरूले करिब हाम्रो एकदम न्यून मात्रामा चाहिँ आवेदन दिनुभएको छ, जसको कारणले गर्दाखेरि 91,000 किताको लागि मात्र आवेदन परेको छ। जम्मा 91,000 किताको लागि आवेदन परेको हुनाले यस कम्पनीको चाहिँ करिब 14,46,000 किता आइपिओ चाहिँ बिकेन। करिब जम्मा जुन कम्पनीले आइपिओ निष्कासन गरेको मध्ये जम्मा 5% आइपिओ मात्र बुक भएको छ भने बाँकी आइपिओ चाहिँ बिक्री भएन। सब सो 14 लाख आइपिओ चाहिँ अब हामी जस्तो स्थानीयको निम्ति थपेर आउँछ साथीहरू। यस कम्पनीले चाहिँ आफ्नो जुन रु 100 रुपियाँ अङ्कित दरमा 137 रुपियाँ चाहिँ प्रिमियम थपेर 237 रुपियाँमा आइपिओ निष्कासन गर्नेछ भने जेनरल पब्लिकको निम्ति चाहिँ स्थानीय बासिन्दाको निम्ति चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा 125 रुपियाँ थपेर 225 रुपियाँमा आइपिओ निष्कासन गरेको थियो। र अब यस कम्पनीले चाहिँ जुन 1.23 करोड किता आइपिओ निष्कासन गरेको थियो र जसमध्ये चाहिँ जुन वैदेशिक रोजगारको 10,71,000 कटाउने हो भने करिब 1.12 करोड किता हुन्छ। र जुन 1.12 करोड कितामा चाहिँ 15 लाख चाहिँ यस कम्पनीले वैदेशिक रोजगारको निम्ति छुट्याउँदाखेरि 97 लाख किता जति हुन्थ्यो र 97 लाख कितामध्ये पनि तपाईँको यस कम्पनीको कर्मचारीलाई र त्यसपछि म्युचुअल फन्डलाई छुट्याउँदाखेरि जुन 90 लाख किता आइपिओ निष्कासन हुन्थ्यो, करिब 9 लाखजनालाई आइपिओ पर्ने सम्भावना हुन्थ्यो। त्यसमा चाहिँ अब 14 लाख चाहिँ थपिएर अब करिब हाम्रो 1.04 करोड किता खुल्नेछ। करिब 10 लाखजनालाई चाहिँ यो कम्पनीको अब आइपिओ पर्ने साथीहरू। र यस कम्पनीको आइपिओ चाहिँ जुन 11 गतेसम्म जुन आइपिओ स्थानीयले फुलफिल नभएर यसको भदौ 26 गतेसम्म मिति जुन थपेको थियो सो आज ती अन्तिम मिति भइसकेको छ र जसको कारणले गर्दाखेरि अबको 3-4 दिनभित्रमा चाहिँ यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड भएर प्रायले यस कम्पनीले चाहिँ 2 र 8 गतेसम्म चाहिँ 6-8 गतेसम्म असोज 6 गतेदेखि 8 गतेसम्म वा 10 गतेसम्म चाहिँ यस कम्पनीले सर्वसाधारण पब्लिकको निम्ति चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्छ साथीहरू। र साथीहरू, सोनापुर सिमेन्टको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ दाङ जिल्लामा रहेको छ भने चाहिँ यस कम्पनीले सोना सिमेन्ट, सोनाटेक सिमेन्ट, सोनाली सिमेन्ट
आदि सिमेन्ट उत्पादन गरिरहेको छ र यो कम्पनी 2008 स्थापना भएको हो भने चाहिँ यस कम्पनीको चाहिँ 2300 टन सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको छ साथीहरू र यस कम्पनीको चाहिँ हालको कस्तो रहेको छ यसको हाल चाहिँ यसको नेटवर्क कुरा गर्नु पर्दाखेरि 142 रुपैयाँ 1 पैसा रहेको छ 142 रुपैयाँ 1 पैसा भएको हुनाले चाहिँ यसले सेकेन्डरी मार्केटमा 142 रुपैयाँ 1 पैसादेखि चाहिँ 426 रुपियाँसम्म चाहिँ यसले चाहिँ पहिलो दिनमा चाहिँ ओपनिङ रेन्ज पाउने साथीहरू र पहिलो दिनको ओपनिङ रेन्ज चाहिँ अब यसले के गर्छ भन्ने कुरो चाहिँ घोराई सिमेन्टको जस्तो कारणले पनि हुनसक्छ जस्तो घोराई सिमेन्टमा जुन 435 प्रिमियम आइपिओ निष्कासन भएको थियो तर अहिले चाहिँ 500 आसपासमा भइरहेको छ जसको कारणले लगानीकर्ताहरू एकदम निराश भएका छन् अब त्यसै गरी अब सोनापुर सिमेन्टको आइपिओ पनि सेकेन्डरी मार्केटमा 426 रुपियाँसम्म त यसको ओपनिङ रेन्ज तोकेको छ अब 435 कारोबार हुन्छ कि 26 कारोबार हुन्छ कि हुँदैन सोचे अब त्यही दिनको लागि हेर्न सक्छौँ र विशेष गरी चाहिँ स्थानीय बासिन्दाले चाहिँ यस कम्पनीको आइपिओ नभन्नु चाहिँ विविध कारणहरू रहेको बताइएको छ पहिलो कारण चाहिँ यस कम्पनीले चाहिँ प्रदूषण फैलाएको भनेर स्थानीय बासिन्दाहरूले चाहिँ यस कम्पनीको आइपिओलाई बहिष्कार गरेको भनेर जानकारीहरू आइरहेको छ भन्ने चाहिँ दोस्रो जानकारीमा चाहिँ यस कम्पनीको जुन घोराई सिमेन्टको आइपिओले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू प्रिमियम आइपिओ भर्न चाहिँ अनिच्छुक रहेको भनेर पनि जानकारी दिइरहेको छ भने चाहिँ कतिपयको चाहिँ कतिपय लगानीकर्ताहरूको चाहिँ डिमेट वा सेयर नभएको कारणले पनि आइपिओ नभरेको हुनसक्छ तर जे भए तापनि यस कम्पनीको चाहिँ करिब 5% आइपिओ जुन स्थानीयको लागि थियो 5% आइपिओ मात्र बिक्री भएको छ भने करिब 95% आइपिओ चाहिँ बिक्री भएन जुन चाहिँ अब सर्वसाधारणको निम्ति आइपिओ थपिन्छ जसको कारणले गर्दाखेरि चाहिँ करिब 10 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्नेछ साथीहरू यस कम्पनीको चाहिँ गत आर्थिक वर्षको नेटवर्क चाहिँ करिब 149.81 रुपियाँ थियो भने चाहिँ हाल चाहिँ यस कम्पनीको 142 रुपियाँ 41 पैसा रहेको छ र यस कम्पनी इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 7 रुपियाँ 8 पैसा छ भने गत वर्षको चाहिँ करिब 6 रुपियाँ 47 पैसा रहेको छ साथीहरू र यसको कुल आम्दानीको कुरा गर्नुपर्दाखेरि 56.47 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको रिजर्भमा चाहिँ करिब 91.90 करोड रुपियाँ रहेको छ र यस कम्पनीको चाहिँ तपाईँको क्यापिटलमा कुरा गर्ने हो भने एनआइएमएस यस क्यापिटललाई रहेको छ र सो क्यापिटलले चाहिँ यस कम्पनीको वैदेशिक रोजगारमा रहेको आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ भनेको अबको 5 दिनभित्रमा चाहिँ स्थानीयको आइपिओ बाँडफाँड गर्नेछ र त्यसपछि पब्लिकको निम्ति असोज 10 गतेभित्रमा चाहिँ पब्लिकको निम्ति चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्ने साथीहरू र यस कम्पनीको आइपिओलाई चाहिँ हामी एभरेजमा चाहिँ हाल तत्कालको निम्ति 400-500 चाहिँ यसको तत्काल मूल्य प्राप्त राख्न सक्दछौँ त्योभन्दा धेरै चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आश नगरेको राम्रो तर यस कम्पनीले पनि ₹100 अङ्कित दरमा 137 रुपियाँ चाहिँ प्रिमियम थपेर 237 रुपियाँमा आइपिओ निष्कासन गरेको हुनाले यस कम्पनीको आइपिओ भने 10 कित आवेदन दिँदा चाहिँ हामीलाई कम घटीमा पनि 2370 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ साथीहरू र यस कम्पनीले जुन आइपिओ निष्कासन गरेर जुन पैसा आउँछ सो पैसा चाहिँ यस कम्पनीले हाल चालु पुँजी खर्च चाहिँ कर्जा रहेको सो कर्जा चाहिँ भुक्तानी गर्नको निम्ति तिर्ने भनेर जनाएको छ यस कम्पनीको चाहिँ हाल चालु खर्च चाहिँ जुन माछाबुच्रे ब्याङ्कबाट ऋण लिएको छ जुन 1.18 करोड रुपियाँ सिद्धार्थ ब्याङ्कबाट 4 करोड कुमारी ब्याङ्कबाट 13 करोड र सनराइज ब्याङ्कबाट करिब 93 लाख रुपियाँ ग्लोबल आइएम ब्याङ्कबाट 16 करोड रुपियाँ र प्रभु ब्याङ्कबाट 12 करोड रुपियाँ र यसै गरी यस कम्पनीले चुन खानीको उत्खनन गर्नको निम्ति जुन लगानी खर्च भएको सो खर्च चाहिँ तिरेर चाहिँ बाँकी चाहिँ कम्पनीको चाहिँ विस्तार गर्नको निम्ति लगानी खर्च गर्ने जुन कुराहरू यस कम्पनी जनाएको साथीहरू सोनापुर मिनरल सिमेन्टको बारेमा तपाईँको के धारणा छ कृपया तपाईँ कमेन्ट गर्नुहोला र स्थानीयको आइपिओको बारेमा तपाईँको के धारणा छ कि तपाईँ भर्न कति इच्छुक हुनुहुन्छ त